Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. Worldlink, छिटो भनेकै Worldlink. exclusively marketed by Telligence, Intelligence in Televisual Advertising. सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बस्नुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। न्यायालयबाट चोलेन्द्र शमशेरलाई बिदा गर्ने आन्दोलन चलिरहेको छ। यही मौका छोपेर भूमिका नबाँधी केही भनौँ है त हो, यो मुलुकले बल्ल अब चाहिँ आन्दोलन खोजेको छ है। हिजो गरिएका आन्दोलनहरू सफल भएर हामीले जनतालाई बलियो बनाउने व्यवस्था ल्यायौँ। हिजोको हाम्रो चेतना र आजको चेतनामा आकाश जमिनको फरक छ। हाम्रो चेतनाले भन्छ यसरी एउटा एउटा गर्दै चोलेन्द्र शमशेरहरू फाल्ने हो भने यो मुलुकको फोहोर सफा गर्न जुनीसम्म पनि सकिँदैन। परिवर्तन चाहनेहरूको रगतमा अलिकति भए पनि तातो बाँकी छ भने अब एउटा रियल आन्दोलनको जरुरत परेको छ। एकै पटकमा सारा फोहोर फाल्ने आन्दोलनको जरुरत परेको छ। एकै पटकमा सारा फोहोर फाल्ने आन्दोलन ठ्याक्कै यति बेला नै चाहिएको छ। कुनै पनि आन्दोलनका लागि सुरुवात गर्ने प्रस्थान बिन्दु वा सूत्रधार चाहिन्छ। चोलेन्द्र शमशेर राणालाई सूत्रधार मानौँ र प्रस्थान बिन्दु यही प्रकरणलाई मानौँ। आज प्रधान न्यायाधीशलाई ढोकाबाट छिर्न नदिँदा पनि दलहरू बोलेका छैनन्, जबकि सुशीला कार्कीलाई बिना कारण महाभियोग लगाउन यिनैले देखाएको हतारो कसैले बिर्सिएको छैन। कारण भनौँ, यस्तो भ्रष्ट न्यायालयसँग के डराउनु? कारण सम्भवतः हरेक राजनीतिक दल र तिनको प्रमुख नेताले चोलेन्द्र शमशेर जबराबाट फाइदा लिएका छन्। नत्र आम जनताको न्याय पाउने अधिकारमा यस्तो कुठाराघात हुँदा दलहरूको मुख केले टाल्यो? मलाई लाग्छ अब यो परिस्थितिबाट चोलेन्द्र श्रीमान सङ्लो निस्कन सक्नुहुन्न। कि त बिदा बसेर राजीनामा अलिकति पछाडि, कि त सोझै राजीनामा, कि त महाभियोग। यी बाहेक अरू सब समयको बर्बादी मात्रै हुन्। चोलेन्द्र श्रीमानले अब जसरी पनि जानु नै छ, तर जाँदा जाँदै यो देशलाई गुण लगाएर जाने अवसर चोलेन्द्र श्रीमानलाई छ। चोलेन्द्र श्रीमानले ककसले कुन मुद्दामा के कसरी ती मुद्दाहरूलाई प्रभावित पार्न खोजे त्यो भनिदिए मात्र पनि देशलाई ठुलो गुण लाग्छ। कुनै एक्सक्लुसिभ खुलासा भए आँट गरौँ श्रीमान, म तयार छु। नेपाल बारका कानुन व्यवसायीहरूको इन्ट्रेस्ट केवल चोलेन्द्र शमशेरलाई हटाउनेमा छ, तर देशका आम मानिसको इन्ट्रेस्ट सर्वोच्चका सबै न्यायाधीश हटाउने, अहिलेका धेरै नालायक शीर्ष नेताहरूलाई पनि हटाउने हो। भागभण्डाले गाँजेको मुलुकले चोलेन्द्र फालेर निकास पाउने होइन। गठबन्धनको एउटा दलले आफ्नो भागको डिजी जिएम राजदूत पाएन भने गठबन्धन तोड्छ। मन्त्री पद खान पाए वर्षौँदेखिको आफ्नो दल छोड्छ। सब दलका छन्, देशको मान्छे भन्नु एउटा पनि छैन। अनि चोलेन्द्र मात्र फाल्ने कुरा गरेर हुन्छ? यो देशमा डाक्टरहरू समेत राजनीतिक पार्टीका, इन्जिनियर पार्टीका, कर्मचारीलाई कसले छुने उसै ठुला, सबै कुनै न कुनै पार्टीका, बारका पदाधिकारी पार्टीका, न्यायाधीश पार्टीका, अख्तियार आयुक्त, निर्वाचन आयुक्त पार्टीका, पुलिस पार्टीका, आर्मी पार्टीका, किसान मजदुर यसै पार्टीका, विद्यार्थी पार्टीका, शिक्षक पार्टीका, पत्रकार पार्टीका हुँदा देश छोडेर परिवार पाल्न 7 समुद्र तरेर परदेश पुगेका गैर आवासीय नेपाली समेत पार्टीका, त्यसमाथि सिङ्गो देश र देशका हरेक संयन्त्र यति छाडा अनुशासनहीन भ्रष्ट हुँदा समेत आन्दोलन चाहिएन त अब यो देशलाई?
देउबा प्रचण्ड, ओली माधव, उपेन्द्र बाबुराम ठिक छन् त? के गर्दा यो मुलुकको हित हुन्छ भन्ने बारेमा बोल्ने भनेको, सोच्ने भनेको त अब केही 2-4 मात्र बाँकी रहेछन्। मैले त उहिले चुनौती दिएर भनेको थिएँ कि मलाई यो देशमा ठुलो केही गर्नु परेन, मात्र मालपोत र यातायात ठिक गरेर देखाऊ। कुनै राजनीतिक दल, त्यस दलको कार्यकर्ता र ती कार्यकर्ताको आदर्श मानिएको एउटा जिउँदो नेता देखियोस् जसले यो देशको मालपोत र यातायात सुधारेर देखाओस्। राष्ट्र बैंकको पुरै ढुकुटी लगाए पनि हुन्छ, सिङ्गो, सेना, प्रहरी, स्काउट समेत प्रयोग गरे हुन्छ, मात्र यातायात र मालपोत सुधारेर देखाऊ। राजै ल्याऊ, देश बचाउँदै गरौँला, तर मालपोत यातायात सुधारेर देखाऊ। के क्यामेरा र युट्युबरलाई नबोकी, नहिँड्ने, नबोल्ने, झिङ्गा पित्ते चित्त भएका अभियन्ताहरू पनि आऊ र यो देशको मालपोत र यातायात सुधारेर देखाऊ। हिजो व्यवस्था विरुद्ध लड्नु थियो, त्यसैले कर्मचारी, विद्यार्थी, शिक्षक, डाक्टर, इन्जिनियर, कलाकार सबले राजनीतिक दलको भातृ सङ्गठन बनाएर भए पनि व्यवस्था बदल्न लड्नु थियो। आज के फेर्नु छ र? सबले राजनीतिक दलको झोला के का लागि बोक्नु परेको छ र? केही फेर्नु छ भने तपाईँका दलका शीर्ष नेता फेर्नु छ। त्यसैले अब फाल्ने हो भने एक्लो चोलेन्द्र होइन, न्यायालयको सेट, राजनीतिक दलको सेट, संवैधानिक निकायहरूको सेट सबै फाल्ने आँट गरौँ। फोहोरको डङ्गुरबाट एउटा टुक्रो फालेर केही हुँदैन। आजको चेतनामा उभिएर एउटा सशक्त विद्रोह गर्ने हो भने केही सम्भावना देखिन्छ, नत्र 1-1.5 वर्षपछिको चुनावले दुर्गन्धको निरन्तरता र थप दुर्गन्धहरू थपिने बाहेक केही देखिँदैन। मुट्ठी नबटारिकन पनि क्रान्ति सम्भव छ। राजनीतिक दलका कार्यकर्ताले चाहे भने यो देश मगमगाउँछ। कसरी? अर्को कुनै दिन मजाले भनौला। देशले आन्दोलन मागिसक्यो, तर रगतको एक थोपो पनि नचुहिने आन्दोलन, बार रेलिङ नभाँचिने आन्दोलन, घाँटीको नसा समेत नफुल्ने आन्दोलन। अङ्ग्रेजीमा एउटा भनाइ छ, गिभ द शेप व्हेन द आइरन इज हट, अर्थात् तातेकै बेलामा फलामलाई आकार देऊ। अहिले फलाम तातेको छ, सेटै फेरौँ, देश फेरिन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, अर्को एउटा ब्रान्ड न्यू एपिसोडका साथमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। विभिन्न विषयहरू उठाएका विषयहरूमा फलोअप गर्दै आम सर्वसाधारणलाई मद्दत गर्ने उद्देश्य रहेको यस कार्यक्रमको निरन्तरता स्वरूप आजको कार्यक्रममा पनि त्यस्तै केही महत्त्वपूर्ण विषयहरू रहेका छन्। आजको कार्यक्रममा रहेका विषयवस्तुबारे यहाँहरूलाई जानकारी गराउन गइरहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले नेपालमा विभिन्न अपराध गरेर विदेशमा लुकेका 3 दर्जन नेपालीहरूलाई इन्टरपोलले रेड नोटिस जारी गर्दा पनि पक्राउ नपरेको विषय देखाउन गइरहेका छौँ। आजकै कार्यक्रममा हिमालपारीका गाउँपालिका भनेर चिनिने गोर्खाको चुमनब्री गाउँपालिकामा गएको सुक्खा पहिरोले एक मात्र सडक पुरिँदा 700 नागरिक 3 महिनादेखि गाउँमै थुनिएको, बन्दी भएको विषय प्रस्तुत गर्न खोजिरहेका छौँ। यस्तै बैतडीमा महाकाली नदीमाथि झोलुङ्गे पुल नहुँदा स्थानीयले वर्षेनी ज्यान गुमाउन बाध्य भएको विषय आजको कार्यक्रममा उठाउन गइरहेका छौँ। र काभ्रेमा विद्युत प्राधिकरणकै कर्मचारीको लापरवाहीले विद्युत बनाइरहेका अर्का कर्मचारीको ज्यान जाँदा पनि प्राधिकरणले बेवास्ता गरेको विषय पनि आजको कार्यक्रममा रहेको छ। सुरुवातमा पहिलो विषय, शान्ति सुरक्षाका हिसाबले नेपालको अवस्था त्यति चिन्ताजनक छैन भनिन्छ। अपराध नियन्त्रण तथा अनुसन्धानमा नेपाल प्रहरीले विश्वमाझ राम्रो छवि नबनाएको पनि होइन, तर पछिल्लो केही घटनाले नेपाल प्रहरीको छविमाथि प्रश्न भने उठिरहेको छ। अझ अन्तर्राष्ट्रिय रूपमा नै इन्टरपोलसँग समन्वय गरेर गर्नुपर्ने काममा भने नेपाल प्रहरी त्यति सफल देखिएको छैन। नेपालमा अपराध गरेर विदेशमा लुकेका 3 दर्जन नेपालीलाई स्वदेश ल्याई कारवाही गर्न नेपाल प्रहरी असफल भएको छ। लामो प्रयासपछि इन्टरपोलको रेड नोटिसमा नाम र तस्बिर राखे पनि सम्बन्धित मुलुकको प्रहरीको असहयोग वा नेपाल प्रहरीकै कूटनीतिक कमजोरी अथवा नेपाल सरकारकै कूटनीतिक कमजोरीका कारण रेड नोटिसमा नाम राखेको 16 वर्षसम्म पनि अभियुक्तहरू पक्राउ परेका छैनन्। नेपालमा अपराध गरेर विदेशमा लुकेका मोस्ट वान्टेडहरूका विषयमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। गोर्खाकी अमृता गौतम सहित दर्जन बढी नेपालीलाई जापान पुर्याउने बहानामा 2 करोड बढी ठगी गरेका गोविन्द तिवारी
अहिले पनि जापानमा व्यापार व्यवसाय गरेर बसिरहेका छन्। उनका विरुद्ध नेपाल प्रहरी मार्फत इन्टरपोलले समेत रेड नोटिस जारी गरेको छ। रेड नोटिस जारी हुनु भनेको अभियुक्त भएको देशको प्रहरीले उनलाई नियन्त्रणमा लिएर नेपाल पठाउन सहजीकरण गर्नुपर्ने हो। तर तिवारी भने जापानमा खुल्ला रूपमा व्यापार व्यवसाय गरिरहेका छन्। इन्टरपोलको रेड नोटिसमा नाम छ, नेपाल प्रहरी खोजी भइरहेको भन्छ, तर तिवारी खुल्ला घुमिरहेका छन्। इन्टरपोलले रेड नोटिस जारी गरिसकेको अपराधी गोविन्द तिवारी जुन अहिलेसम्म नि फरार रहेर पनि दुनियाँलाई अझै ठग्दै हिँडिरहेको छ, यसलाई चाहिँ कहिले इन्टरपोलले अनि सिआइबीले चाहिँ कहिले समाउने, कहिले पक्रिने र अनि पीडितहरूलाई न्याय दिने, जुन यो अपराधी हो भनिसकेपछि पनि यसलाई पक्रेर यसलाई कारबाही गर्नलाई चाहिँ किन, के को लागि चाहिँ रोकिएको हो, इन्टरपोलले किन रोक्यो, सिआइबीले किन रोक्यो र यसलाई कहिले पक्रेर कहिले चाहिँ यसको कारबाही हुन्छ। तिवारी मात्र होइन, नेपालमा अपराध गरेर विदेशमा लुक्ने नेपालीमा सुन तस्करीका नायक मोहन कुमार अग्रवाल सहित 37 जना छन्। नेपाल प्रहरीका अनुसार नेपालमा अपराध गरेर विदेशमा लुकेका 3 भारतीय सहित 34 नेपालीको नाम इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसन अर्थात् इन्टरपोलको रेड नोटिसमा परेको छ। इन्टरपोलको अपराधी सूचीमा सूचीकृत नेपाली र उनीहरूका कसुर। तारानाथ बोहराको हत्यामा संलग्न अर्जुन भनिने फकीर रिया लल्लु, उनलाई सन् 2008 देखि नै इन्टरपोलले वान्टेड सूचीमा राखे पनि अहिलेसम्म नेपाल फर्काउन सकेको छैन। 2. हत्या तथा अपहरणका कसुरदार रामकुमार यादव, 2011 देखि इन्टरपोलको खोजी सूचीमा छन्। 3. कृष्ण प्रसाद अधिकारीको अपहरणपछि हत्या गरेको आरोप लागेका रुद्र आचार्य, उनलाई इन्टरपोलले 2014 देखि खोजिरहेको छ। 4. हत्या आरोपी गुलजार मिया, उनी 2018 देखि इन्टरपोलको खोजी सूचीमा छन्। 5. आरती परियारको हत्या आरोपी बोगेन्द्र परियार, उनी 2020 देखि खोजी सूचीमा छन्। 6. चर्चित 33 किलो सुन तस्करीसँग जोडिएका व्यक्तिहरू पनि इन्टरपोलको वान्टेड सूचीमा छन्। रमेश उप्रेती र मोहन कुमार अग्रवाल सुन तस्करी, अपहरण, हत्या तथा संगठित अपराध मुद्दाका आरोपी हुन्। उनीहरूमाथि 2018बाट रेड नोटिस छ। 7. भोजराज भण्डारी, टुकबहादुर मगरे, कृष्ण बस्नेत र रोहित आचार्यका विरुद्ध सुन तस्करी, अपहरण, हत्या तथा संगठित अपराध गरेको कसुरमा रेड नोटिस छ। उनीहरूका विरुद्ध पनि 2018मा रेड नोटिस जारी भएको हो। 8. गोविन्द तिवारी, जो जापानमा छन्, उनले रोजगारीका लागि जापान लैजाने प्रलोभनमा थुप्रै नेपालीको लाखौं ठगी गरेको आरोप छ। उनी पनि 2018 देखि इन्टरपोलको खोजी सूचीमा छन्। 9. क्यानाडामा रहेका सुदर्शन गौतम, उनीमाथि मानव तस्करी तथा ठगीको आरोप छ। नेपालमा चलचित्रमा अभिनय समेत गरेका उनी 2019 देखि इन्टरपोलको खोजी सूचीमा छन्। 10. मानबहादुर तामाङ र उनकी श्रीमती हर्कमाया तामाङको हत्या अभियोगका अभियुक्त गोविन्द मगर, उनीमाथि 2021 देखि रेड नोटिस जारी छ। 11. नेपालमा जबरजस्ती करणी तथा संगठित अपराध गरेका अभियुक्त जोबद अनुवार डिन, जो 2020 देखि खोजी सूचीमा छन्। 12. मानव अपहरण तथा लुटफाटका आरोपी केशव दर्लामी मगर, 2008 देखि वान्टेड छन्। 13. 2016 देखि वान्टेड रहेका पवन कुमार कार्की, उनीमाथि 1 अर्ब 22 करोड बढी बैंकिङ ठगीको कसुर रहेको छ। उनी इन्टरपोलको वान्टेड सूचीमा छन्। 14. भूपेन्द्र खड्का 4.5 करोड बढी ठगी मुद्दामा 2007 देखि इन्टरपोलको वान्टेड सूचीमा छन्। उनलाई इन्टरपोलले 16 वर्षदेखि खोजेको दाबी गर्दै आएको छ। 15. यस्तै भक्तबहादुर लामा, रामबहादुर लामा र विष्णुबहादुर लामा 2 करोड ठगी मुद्दामा 16 वर्षदेखि फरार छन्। उनीहरू इन्टरपोलको सूचीमा परेको पनि 2007 मै हो। 16. पशुपतिनाथ शुक्ला, 33 लाख बढी ठगी गरेको कसुरमा 2013बाट वान्टेड छन्। 17. मानव तस्करी मुद्दाका झगबहादुर सुनार, 2021 देखि वान्टेड छन्। 18. मानव तस्करीकी अर्को मुद्दामा सन्तोष कुमार लुवाङहाङ, 2018 देखि इन्टरपोलको खोजी सूचीमा छन्। 19. यस्तै भारतीय राहुल हल्दिया नेपालबाट 36 लाख ठगी आरोपमा 2007 देखि नै वान्टेड छन्। 20. वन्यजन्तु नियन्त्रण तथा हत्या अभियोगका आरोपित भीमलाल शर्मा 2016 देखि वान्टेड सूचीमा छन्। 21. मोहम्मद उस्ताम मियालाई प्रहरीको वान्टेड सूचीमा राखेको पनि 2018बाटै हो। 22. सरकारी कागजात किर्ते जालसाजी मुद्दामा सालबहादुर गुरुङ, 2018 देखि वान्टेड छन्। 23. पेमा शेर्पा, वन्यजन्तु अपराधमा संलग्न हुन् उनलाई पनि 2018बाट रेड नोटिस जारी भएको छ। 24. नितु प्लामा, वन्यजन्तु सम्बन्धी अपराधका कारण 2020 देखि उनी इन्टरपोलको वान्टेड सूचीमा छन्। 25. भारतीय लालु प्रसाद यादव, 2018 देखि लागु औषध मुद्दामा नेपालमा वान्टेड छन्। 26. भारतीय स्टेफन रक लोबेन्डो, यौन शोषणको मुद्दामा 2020 देखि रेड नोटिसमा परेका छन्। 27. विजय थापा, यति ट्राभल्सका एमडी ज्योतिलाल खनाललाई ठगी गरेको आरोपमा 2021बाट रेड नोटिसमा परेका हुन्। 28. बैंकिङ कसुरमा विकास पौडेल, सीमा मल्ल प्रधानाङ्ग, 2021 देखि वान्टेड छन्। 29.
बैंकिङ अपराधमै केदार ढुङ्गाना इन्टरपोलको वान्टेड सूचीमा छन्। यी अभियुक्तलाई नेपाल प्रहरीले ठूलो आलटालपछि मात्रै इन्टरपोलको रेड नोटिसमा पठाएको थियो। तर 2007 देखि इन्टरपोलको सूचीमा परेका अभियुक्त समेत नेपाल ल्याउन सकेको छैन। नेपाल प्रहरीका प्रवक्ता एसएसपी वसन्त बहादुर कुँवरका अनुसार उनीहरूलाई प्रहरीले निरन्तर खोजी गरिरहेकै छ। किनकि त्यो क्रिमिनललाई नेपाल ल्याउने सन्दर्भमा सम्बन्धित देशसँग कूटनीतिक तहमा अथवा सुरक्षा निकायको तहमा कुराकानी गरेर ती व्यक्तिहरूलाई नेपाल ल्याउने प्रक्रियामा चाहिँ सम्बन्धित पक्षसँग लबिङ गरिरहेको अवस्था छ। यी व्यक्तिहरू ढिलो चाँडो छिटोभन्दा छिटो कानुनी विधि प्रक्रिया पुर्याएर कानुनको कठघरामा उभ्याउने सिलसिलामा नेपाल प्रहरी प्रतिबद्ध छ र सम्बन्धित पक्षसँग एकदम परिणाममुखी समन्वय गरिरहेको अवस्था छ। यही ढिलासुस्तीको फाइदा उठाउँदै नेपालमा अपराध गरेर विदेशमा भाग्ने क्रम बढ्दो छ। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवर। वसन्त सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सर सुन्नु भएको छ मलाई? म सुनिरहेको छु सर। अब यो रेड नोटिस जारी भएको छ, वर्षौँदेखि मानिसहरू नोटिसका लागि नोटिस छ, समातिएका छैनन्। कतिपय मान्छेहरू त सामाजिक सञ्जालमा सक्रिय छन्, विदेश बसेका कयौँ मान्छेहरूले चिन्दछन् पनि। यो के हुन्छ सर? यो के हो प्रक्रिया? कसरी आउँछ? कसरी काम गरिरहेको छ प्रहरीले? अलिकति जानकारी पाउन, काम गर्ने शैली कस्तो हो, कसरी खोजिन्छ, अलिकति जानकारी पाउन सर। स्वाभाविक रूपमा यहाँले भने जस्तै रेड कर्नर नोटिस जारी भइसकेपछि व्यक्तिहरू कहाँ छन् के छ भन्ने हिसाबमा लोकेट पहिला गर्नुपर्छ। लोकेट भइसकेपछि व्यक्तिलाई कानुन प्रक्रियामा नेपालमा ल्याउने सन्दर्भमा विभिन्न प्रक्रियाहरू छन्। यसको एउटा प्रक्रिया हो सपुर्दगी सन्धि अन्तर्गत नेपालमा ल्याउने। यो भनेको कूटनीतिक प्रक्रिया सरकारबाट पुरा भएर सहमति गरे पश्चात त्यो यता नेपाल ल्याउने प्रक्रिया एउटा हो। यो अलि गाह्रो प्रक्रिया छ, तर पनि अस्ति भर्खर पोर्तुगलबाट एकजना व्यक्ति रेसिप्रोकल कन्सेन्सस अनुसार त्यस्तै केसको घटना भयो भने केस टु केस बेसिसमा फेरि उता पनि दिने भन्ने हिसाबमा त्यो ल्याइएको हो भने, अर्को चाहिँ इन्टरपोल मार्फत सम्बन्धित देशको प्रहरी सङ्गठनसँग नेपाल प्रहरीले समन्वय गरेर प्रहरी सङ्गठनकै स्तरमा डेपुटेसन गर्ने, जुन एक हिसाबले सम्बन्धित देशबाट नेपालको एयरपोर्टसम्म ल्याउने पठाउने कुरा हो, जुन डेपुटेसन भन्छन्। यसलाई एक हिसाबले भन्दाखेरि निष्कासनको कुरा, देश निकालाका कुरा गर्न सकिन्छ। त्यसरी ल्याउने प्रक्रिया हो। यसमा नेपाल प्रहरी सम्बन्धित देशको प्रहरी सङ्गठन जुन रेड कर्नर नोटिस जारी भइसकेको व्यक्ति लोकेट भइसकेको यो देशमा छ भनेर थाहा पाइसकेपछि यी दुईटा विधिबाट नेपाल ल्याउने प्रयास गर्छ। र पहिलो प्रयास त इन्टरपोल मात्र सम्बन्धित देशको प्रहरी सङ्गठनसँग समन्वय गरेर डेपुटेसनबाट ल्याउने काम गरेको छ। अस्ति भर्खर पनि 2 महिना पहिला पनि हामी दुबईबाट एकजना व्यक्ति ल्याएका थियौँ। यिनै प्रक्रिया हुन्, दुईटा प्रक्रिया हुन्। दुईटा प्रक्रिया अन्तर्गत नेपाल सरकारले अब इन्टरपोल मार्फत सम्बन्धित देशको सरकारसँग सरकारले कुरा गरेर ल्याउने, समन्वय गरेर ल्याउने, सपुर्दगी सन्धि अनुसार ल्याउने अथवा केस टु केस बेसिसमा रेसिप्रोकल एउटा सहमति गरेर ल्याउने एउटा कुरा हो भने, अर्को चाहिँ डेपुटेसनबाट ल्याउने कुरा हुन्। यसबाट ल्याउने कुरा छ। यसमा नेपाल प्रहरीले एकदमै भरमग्दुर प्रयास गरेका छ र मान्छे जुन रेड कर्नर नोटिसबाट लोकेट भइसकेका व्यक्तिहरू कानुनदारमा ल्याउने सन्दर्भमा सम्बन्धित देशलाई ल्याएर अनुसन्धानको प्रक्रिया सुरु गरेको अवस्था छ। अब यति लामो समयदेखि सर हुन त प्रयास प्रहरीले गरेको छैन म भन्दिनँ, गर्यो होला। पछिल्लो समय आफूले पठाएको पत्रको फलोअप कहिले गर्यो प्रहरीले? त्यो सरले छान्नु होला, हेर्नु होला, बुझ्नु होला, तपाईँको सङ्गठनले हेर्ला त्यसलाई। तर वर्षौँसम्म मानिसहरू छैनन्, न ती मानिसहरू भनौँ न जिउँदा छन् अथवा छैनन् पनि थाहा हुन सक्दैन। त्यसमाथि जो पीडितहरू हुन्छन्, ठगिएका मानिसहरू भनौँ अथवा अन्य विभिन्न पीडामा परेका ती मानिसहरूको पनि अवस्था के छ भन्ने कुरा अत्तो पत्तो छैन भनेपछि विश्वसनीयतामा धेरै प्रश्न आउने कुरा भयो। भनेपछि यसरी त मान्छेलाई एकै अपराध गरिदियो, लुक्दियो, भाग्दियो, सिद्धियो भन्ने कुरा भयो नि त। कसरी डर हुन्छ? विदेशमा रहेका कुराहरू अब नेपाल प्रहरीले चाहँदैमा अथवा सरकारले चाहँदैमा मात्रै पनि हुने कुरा भएन। किनकि कुनै कुनै व्यक्तिहरूले त्यहाँ गएर अब त्यहाँको पिआर थाई बसोबासको चाहिँ परिचय पत्र पनि लिइरहेको अवस्था, त्यहाँको नागरिक हुन्छ, आफ्नो नागरिकलाई
सम्बन्धित देशले सपुर्दगी गर्दैन अथवा हस्तान्तरण गर्दैन। यी यावत कुराहरू छन्, त्यस कारण त्यति सजिलो छैन। नेपालको सीमा क्षेत्रभित्रको अभियुक्त अथवा फरार व्यक्तिलाई पक्राउ गरे जस्तो सजिलो छैन र यहाँले सोचे जस्तो सजिलो पनि छैन। नहुँदै पनि नेपाल प्रहरीले अब विभिन्न किसिमको सम्बन्ध, अनौपचारिक सम्बन्धदेखि लिएर समय समयमा कुरा गरेर सम्बन्ध सुदृढ गरेर सम्बन्धित देशको सरकारलाई र सम्बन्धित देशको प्रहरी सङ्गठनलाई विश्वासमा पारेर व्यक्तिहरू ल्याइरहेको अवस्था छ र अहिलेसम्म पनि रेड कर्नर नोटिस जारी भएका र लोकेट भइसकेका व्यक्तिहरूलाई यिनै दुईटा प्रक्रियाबाट नेपाल ल्याउने प्रयासमा नेपाल प्रहरी भरभक्दो प्रयास गरिरहेको छ, फलोअप गरिरहेको अवस्था छ र यहाँले भने जस्तै यी सबै व्यक्तिहरूलाई हामी छिटोभन्दा छिटो अब सरले भन्नुभयो ठिक मैले बुझेँ। जस्तो मान्नुहोस् कोही व्यक्ति विदेशमा बसेको छ, ऊ त्यस देशको नागरिक भइसकेको छ, त्यो कुरा त हिजो 1 वर्ष 2 वर्ष 3 वर्ष अगाडि पनि थियो, आज पनि त्यही कायमै छ भनेपछि अब नेपाल प्रहरीले गर्न सक्ने त हिजो जसरी गर्न सकेको थिएन आज पनि त्यसरी नै गर्न सक्दैन र भोलि पनि त्यसरी गर्न नसक्ने भयो नि। बाथुन्जेल ऊ त नेपाल नआइदिए पुग्यो नि त, तर त्यसबाट पीडा पाएका मान्छेहरूको त हालत त कसले हेर्न सक्छ र के सुधार आउने भयो? अन्तर्राष्ट्रिय कानुनका कुरा र यो विधि प्रक्रियाका कुरा हुन्, किनकि अन्य देशमा बसिसक्यो र त्यहाँको नागरिक भइसकेको अवस्थामा त र सम्बन्धित देश नेपाललाई जुन रेड कर्नर नोटिस जारी भएका व्यक्तिलाई नेपालमा हस्तान्तरण गर्न नचाहेको अवस्थामा त यो समस्या आइरहन्छ। यसमा त नेपालले प्रयास गर्ने मात्रै हो। सम्बन्धित देश र सम्बन्धित देशको प्रहरी सङ्गठन सकारात्मक नभएको र त्यो व्यक्तिलाई हस्तान्तरण गर्न सकारात्मक नभएको अवस्थामा त पीडितले न्याय पाउने भन्ने जुन कुरा गर्नु त्यो त एक हिसाबले चाहिँ मुद्दा नेपालको हकमा गइसकेको अवस्था छ। तर त्यसलाई पक्राउ गरेर नेपालकै जेलमा राख्ने भन्ने कुरा त गाह्रो छ। यो कुरा कुरा हुन्, अन्तर्राष्ट्रिय कानुनका कुरा हुन् र आपसी मतलब यो अन्तर्राष्ट्रिय कानुनका कुरा भएको हुनाले यसमा त योभन्दा बढी मैले भन्न केही सकिनँ। होइन, जस्तो मान्नुहोस् न, मैले जस्ट जान्न मात्र किन खोजेको भने धेरै पीडितहरूले हामीलाई वर्षौँदेखि फलो गरिरहनु भएको छ। त्यस कारणले मैले अलिकति कोट्याउनै पर्छ यहाँनिर। मान्नुहोस् सम्बन्धित देशले यदि हामीसँग बलियो प्रमाणहरू छन् भने सम्बन्धित देशले अपराध गरेका मान्छेहरूलाई हामीलाई दिन ती देशका मान्छेहरूले किन नमान्ने र के कानुनी अडचनहरू हुन्छ अथवा उनीहरूले लयर राख्छन् र हामीसँग चाहिँ लयर नभएर प्रतिवाद गर्न सक्ने क्षमता नभएर होस् छोडिदिएको हो कि हामीले एक्ज्याक्ट होइन? यो त कुटनीतिक सम्बन्धकै कुरा हुन् कि अन्तर्राष्ट्रिय कानुन र कुटनीतिक सम्बन्धका कुरा भएको हुनाले यो समस्या हुन्। नेपालमा रहेका पीडितहरूको सन्दर्भमा उहाँहरूको संवैधानिक विषयमा नेपाल प्रहरी एकदमै सक्रिय छ, संवेदनशील छ। यसैलाई ध्यानमा राखेर नेपाल प्रहरीले यी केसहरू रेड कर्नर नोटिसमा जारी भएका र लोकेट भएका अभियुक्तहरूलाई नेपालमा ल्याएर कानुन दायरामा लग्ने सन्दर्भमा नेपाल प्रहरी आफ्नो स्तरबाट र सम्बन्धित एनसिबीसँग समन्वय गरेर र सम्भव भएसम्म सरकार एउटा चाहिँ सहकार्य गर्ने र सम्बन्ध बढाउने र त्यो कुरामा विश्वास दिलाएर नेपालमा ल्याउने सन्दर्भमा एकदम प्रयास छ। अब त्यो बाहेक अरू यी दुईटा मैले अघि बताएका विधि बाहेक अरू विधि नभएको हुनाले यसमा हामी संवेदनशील हुँदाहुँदै पनि अब यो कानुनी अडचनका कुरा, अन्तर्राष्ट्रिय कानुनका कुरा लिएर समस्या ल्याएको कुरा यहाँ म निवेदन गर्छु। अब यो तपाईँको र मेरो कुराकानी सुनेपछि विदेशैमा बसेर त्यहीँको नागरिक भएर अथवा त्यहीँको पिआर भएर अल्झेका मान्छेहरूले त आज पार्टी गर्ने भए, मोस गर्ने भए, वाह ल यार केही गर्न सक्दो रहेछ त हामीलाई भन्ने भए। यो कुरो होइन, हामीले विश्वास दिलाउनु पर्ने कुरा हो, किनकि पिआर भएका मान्छे दिन्नन् नै भन्ने होइन, तर त्यहाँको नागरिक भइसकेको अवस्थामा त्यो पनि एउटा कारण हुनसक्छ। तर हाम्रो प्रयास जहिले पनि के हुन्छ भने ती व्यक्ति अभियुक्त हुन्, त्यहाँ पनि अपराध गर्न सक्छन्, त्यसै यी व्यक्तिहरू हामी ल्याऊ कानुन राख्न सहयोग गर भन्ने कुरा इन्टरपोलको मार्फत र सरकार त्यो कुरा गराउने, सहकार्य गर्ने र ती व्यक्तिलाई ल्याउने प्रयास हाम्रो अन्तिमसम्म रहन्छ नि। हस् सर, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, धेरै पीडितहरू वर्षौँसम्म हामीलाई फलो गरिरहनुहुन्छ। एउटा जिम्मेवार सञ्चार माध्यमका भएका कारणले हामीले कार्यक्रममा हाम्रा विभिन्न कार्यक्रमहरूमा समाचारहरूमा यस्ता किसिमका विषयको रिपोर्टहरू प्रसारण गरि नै रहन्छौँ र यसको फलोअप निरन्तर गरिरहन्छौँ। जबसम्म पीडितको आँसु पुछिँदैन, जबसम्म पीडितले न्याय पाउँदैनन्, तबसम्म यस विषयलाई हामी
समयानुकूल ढङ्गले फलोअप गरि नै रहन्छौँ। यसले प्रहरीलाई पनि झकझकाउनेछ र पीडितलाई पनि एउटा आशाको दियो, पीडितमा रहेको एउटा आशाको दियो, न्याय पाउने आशाको दियो निम्न दिने छैन। हामी जिम्मेवारीपूर्वक यो कार्यलाई निर्वाह गर्दै जानेछौँ र विदेशमा रहनुभएका सङ्घ संस्थाहरू विशेष गरेर एनआरएन सम्बद्ध साथीहरूले यस्ता किसिमका व्यक्तिहरू जसको नाम हामीले यो रिपोर्टमा प्रस्तुत गऱ्यौँ उहाँहरूबारे जानकारी छ भने उहाँहरूको गतिविधि हामीलाई खबर गरिदिनु होला। हामी निरन्तर फलोअप गरिरहन्छौँ। यतिखेर भिडियो कलमा हामीसँग कुराकानी गर्न कोही साथी आउनुभएको मैले देखेको छु। उहाँलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्कार, म दुबईको आजमनबाट बोलिरहेको छु, दिपेन्द्र घिमिरे। हजुर दिपेन्द्रजी, के का लागि सम्झिनु भयो बताउनुहोस् न। सर हामीले विगत 1 वर्षदेखि हर सोसल मिडियामा हर उसमा जानकारी गराइरहेको छौँ हामीलाई यस्तो यस्तो समस्या हो भनेर, होइन? हजुर हजुर। उहाँहरूले हाम्रो कुरो केही पनि सुनिदिनु भएन। सबभन्दा मेन कुरो हाम्रो राजदूतावासले हाम्रो कुरै सुनेको छैन। राजदूतावासले कुरा सुनेको छैन मतलब समस्या चाहिँ के ठ्याक्कै तपाईँहरूलाई परेको समस्या? हामी ट्याक्सी ड्राइभरमा आएको, हजुर 2 साल कन्ट्याक्ट पुरा गरेर के अरे अब घर जानलाई रिजाइन पेपर हालेको, रिजाइन पेपर पनि लियो, रिजाइन पेपर हालेको 1 हप्ता पछाडि हामीलाई के अरे कोर्टमा केस गरिदियो। हजुर, बिना गल्ती कोर्टमा पेश गरिदियो। अनि त्यसपछि अबको समस्या के हुन्छ त्यहाँ? अब हामी यहाँबाट घर जान चाहन्छौँ, अब 1 वर्षदेखि जान पाएन। अहिले पुलिसले हामीलाई खोजिरहेछ जेल हाल्नलाई। ए अनि त्यस्तो हुन्छ त्यसरी जेल हाल्ने त्यहाँ? अनि त्यहाँ तपाईँको कानुन व्यवसायीसँग सम्पर्क गर्ने अथवा त्यहाँका कोही भन्छन् नि अलिकति विशेष गरेर गैर आवासीय नेपाली संस्थासँग आबद्ध कसैले मद्दत कानुनी मद्दत? हामीले सबैलाई गुहारिसक्यौँ। हजुर, लास्ट उसमा हजुरलाई सम्पर्क गर्दैछौँ आज। दूतावासले को भनाइ चाहिँ के त? दूतावासले गर्न सक्दैन र यसमा केही पनि? दूतावासले हामीलाई सिधा फोन गरेर हामीले फोन गऱ्यो भनेदेखि तिमीहरूको काम हुँदैछ, तिमीहरूलाई भन्दा टेन्सन हामीलाई छ, हामी काम गर्दैछौँ भन्ने, हामीलाई उल्टै थर्काउने, हामीलाई नचिने जस्तो गर्ने, त्योभन्दा अरू कुनै शब्दै नबोल्ने, जहिले फोन गरे पनि हामीलाई गाली मात्रै गर्ने। अब के भयो भने सजिलो हुन्छ? त्यहाँको कुन प्रक्रियाबाट तपाईँलाई नेपाल ल्याउन सकिन्छ? त्यहाँको सजिलो प्रक्रिया के हो बताइदिनुहोस् न, ताकि सुन्ने सम्बन्धित निकायलाई पनि थाहा होस् र हामीले पहल गर्दा पनि सजिलो होस्। के हो ठ्याक्कै प्रक्रिया चाहिँ के हुन सक्छ? प्रक्रियामा कस्तो एमबिसीले राम्रोसँगले कम्पनीसँग कुरा गरिदिएको भएदेखि हामी पहिले निक्लिसक्थ्यौँ। एमबिसीले हामीलाई झुटो आरोप गरेर एकदम के अरे तिमीहरू काम गर्दैछौ, तिमीहरूको कम्पनीमा केस लड्दैछु भन्ने, हामीलाई झुटो उ गरेर आश्वासन दिएर राख्ने। अनि मसँग भएको जति पनि नेपालमा गरेको एग्रिमेन्ट, त्यो तपाईँको श्रम मन्त्रालयमा गरेको पेपर, श्रम मन्त्रालयमा हालेको निवेदन पेपर सबै एमबिसीले लिएर गयो। हजुर, तर अहिलेसम्म हामीलाई कुनै भएन। अहिले के अरे 6 जना साथीहरू जेलमा छन्, अब 7 जना हामी बाहिर बसिरहेको छौँ। त्यो पनि एक जना कहाँ यसरी चारैतिर छरिएर बसेको छौँ। पुलिसले हामीलाई खोजिरहेछ। न हामीले यहाँ कुनै के अरे मान्छे मारेको, न चोरी गरेको, न केही के अरे बिगार गरेको, त्यही पनि हामीलाई कम्पनीले उल्टै केस गरेर। हस्, तपाईँहरूको एउटा टेलिफोन नम्बर हामीलाई अहिले बताइदिनुहोस् न। त्यहाँ रहेका कतिपय सहयोगी साथीहरूले तपाईँलाई मद्दत गर्न सक्नुहुनेछ, त्यहाँ कानुन व्यवसायीहरूले पनि मद्दत गर्न सक्नुहुनेछ। एकपटक टेलिफोन नम्बर तपाईँको सम्पर्क नम्बर दिन सक्नुहुन्छ? मिल्छ? सजिलो हुन्छ त्यसो गर्दा? हुन्छ सर। 056 फेरि भन्नुहोस् त। 056 हजुर 056 53 हजुर 5356 हजुर 272 सर। सरर एकचोटि भन्नुहोस् त, रिपिट नगरिकन। 056 53 56 272। हस्, यो नम्बरमा तपाईँहरूलाई सहयोगी साथीहरूले सम्पर्क पनि गर्नुहुनेछ। यसै रिपोर्टलाई हेरेर पनि जानकारी भएका सम्बन्धित अझ दूतावाससँग सम्बन्धित अधिकारीहरूले तपाईँहरूलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। तपाईँहरूबाट थप विवरण लिएर हामी तपाईँहरूको फलोअप गर्नेछौँ। आजै पनि मैले महामहिम राजदूतलाई सन्देश पठाएको छु। तपाईँहरूको विषय त आज प्रवेश गर्यो, त्यसभन्दा अगाडि पनि त्यहाँ भएका नेपालीहरूको विषयको फलोअपको सिलसिलामा मैले आफैले महामहिम राजदूतलाई सन्देश समेत पठाएको छु, मेसेज पठाएको छु। त्यसको जवाफ मैले पाउन सकेको छैन। उहाँको कार्य व्यस्ततालाई म बुझ्दछु, तर आम नेपालीलाई परेको पीडालाई पनि उहाँले बुझ्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। दर्शक महानुभावहरू, अहिले ब्रेकको बेला भएको छ, एउटा ब्रेक लिन्छु। ब्रेकपछि अन्य विभिन्न विषयसहित प्रस्तुत हुन्छौँ। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, आजको अर्को विषय हिमालपारीको गाउँपालिका भनेर चिनिने गोरखाको चुमनब्री गाउँपालिकालाई आज पनि सडकले छोएको छैन। भएको 1 पैदल बाटो सुक्खा पहिरोले पुरिएको 3 महिना भयो।
3 महिनादेखि चुम भ्यालीका 700 परिवार गाउँमै थुनिएर बसेका छन्। गाउँमा खाद्यान्न अभाव हुँदा पनि केन्द्रदेखि गाउँको सिंहदरबार भनौँ न मौन छ। गोर्खाबाट ग्यालेक्सी संवाददाता मोहसिन अली मियाको यो रिपोर्ट हेर्नुहोस्। ठुलो चाहिँ आइसकेर सानो ढुङ्गा यत्रो चाहिँ आइरहेको थियो। त्यतिखेरै फेरि अब बस्यो भने झन् ठुलै आउँछ है, उताबाट पनि ठुलै आयो भने फेरि आपत हुन्छ भनेर अनि हामी चाहिँ भागेर आयो। बच्चा लिएरै आउनुभयो? हजुर, यही बच्चासँगै। खच्चर त्यहीँ पुरे रहेछ, कुनै चाहिँ मरे रहेछ, कुनै चाहिँ मरेको छैन कि चलिरहेछ, तर ठुलो ढुङ्गाले च्यापेर राखेको रहेछ। कोही चाहिँ मरेछ, कोही चाहिँ मरेको छैन। गोर्खाको उत्तरी क्षेत्र चुम भ्यालीका 700 भन्दा बढी परिवार गाउँमै थुनिएको 3 महिना भयो। कारण हो चुमनौरबी गाउँपालिका 6 को लोक्पामा खसिरहेको यो सुक्खा पहिरो। यो दृश्य लोक्पा स्थित अजङ्गको डियु खोला भिरको हो। निरन्तर खसिरहेको पहिरोले उक्त भिर आधा भइसकेको छ। निरन्तर खसिरहने पहिरोको त्रासले स्थानीयहरू राति राम्रोसँग निदाउन पाउँदैनन्। ठुलो आउँछ, ठुलो ढुङ्गा ठुल्ठुलो आयो भने चाहिँ अब ठुलै आउँछ। कहिले त यस्तो मनले हो कि के हो घरै यसो थर्किन लागेको जस्तो नि लाग्छ कि, अनि त्यतिखेर उठेर हेर्छ फेरि माथितिर यताको घर त यताबाट नि आउँछ कि भन्ने डर लाग्दो रहेछ। अनि राति उठेर हेर्छ, पानी पऱ्यो भने त निन्द्रै लाग्दैन। यो अब यताबाट नि आयो भने है उताको डरले यताबाट नि आउन सक्छ कि भन्ने डर लाग्छ। यो पहिरोको यो झरिरहेको हुन्छ, बेलामा ठुल्ठुलो ढुङ्गाहरू छ, त यहाँ पनि भाइब्रेसनहरू आउने। यहाँ चाहिँ जस्तै अब यो मुनितिरको नि एकदम त्यति सुरक्षित रूपमा मलाई लाग्दैन। यहाँ अलि जोखिम रूपमा देखिन्छ। हिमालपारीको गाउँपालिका भनेर चिनिने चुमनौरबी गाउँपालिका अहिलेसम्म पनि सडक सञ्जालमा जोडिएको छैन। एउटा मात्रै पैदल मार्गमा पर्ने पुल पहिरोले झारेको ढुङ्गा र रुखले पुरिएको छ। भदौ 1 मा लोक्पाकै पहिरोमा 16वटा खच्चड समेत पुरिएका थिए। त्यसबेला खच्चड गोठालाले भने पहिरोको आवाज सुनेपछि भागेर ज्यान जोगाएका थिए। सबै बाटो बन्द भएपछि चुम भ्याली क्षेत्रमा खाद्यान्नको सङ्कटको जोखिम बढेर गएको छ। गोर्खाबाट धार्चे गाउँपालिकाको केन्द्र माछा खोलासम्म 1 दिन गाडीमा र त्यहाँबाट 4 देखि 5 दिनसम्म खच्चडमा बोकाएर खाद्यान्न लैजाने गरे पनि अहिले बन्द हुँदा खाद्यान्नको हाहाकार हुँदै गएको छ। खाद्य सामग्री सकिँदै गएपछि गाउँको ढिँडो र फापरको रोटी खाएर स्थानीयले छाक टारिरहेका छन्। खाद्यान्न मात्र होइन, बिरामी पर्दा अस्पताल र सरकारी लगायतका कामकाजका लागि सदरमुकामसम्म पनि झर्ने बाटो नहुँदा अहिले हेलिकप्टर बाहेकको विकल्प नै छैन। अहिले उनीहरूसँग हप्ता दिन लगाएर पैदल हिँड्नुको विकल्प मात्रै छ। हेलिकप्टरमा आवत जावत गर्न र सामान ढुवानी गर्न समेत भाडा झन्डै 2 लाख पर्ने हुँदा यो विकल्प धेरैको पहुँचभन्दा बाहिरको छ। चिकित्सा बिरामी हुँदाखेरि अब हेलिकप्टरको बाहेक अरू विकल्प देखिन्न। सर्वसाधारण सामान्य रोग चाहिँ अब माथि हेल्पोस्टहरू, त्यसपछि क्यान नेपाल को क्लिनिकहरू छ, त्यही ट्रिटमेन्ट हुन्छ। तर सिरियस खालको बिरामीहरू चाहिँ हेली बाहेक अरू विकल्प देखेन। यहाँभन्दा अगाडि चाहिँ अब खच्चरबाट खाद्यान्नहरू ढुवानी हुन्थ्यो यो पहिरो आउनुभन्दा अगाडि। अहिले त्यो पनि अब खच्चर हिँड्न सक्ने अवस्था पनि छैन। सदरमुकामबाट कम्तीमा 3 दिनमा पुगिने लोक्पाको पहिरोबारे सरकार अहिलेसम्म बेखबर जस्तै छ। तिनी तहका सरकारबाट 1 जना पनि प्रतिनिधि तथा प्राविधिक स्थलगत अध्ययनका लागि लोक्पा पुगेका छैनन्। साउन यता पहिरोकै कारण वडा नम्बर 6 को कार्यालय समेत खुल्न सकेको छैन। कार्यालय नखुल्दा सेवा प्रवाह समेत ठप्प प्राय छ। यता वडा पालिका र प्रशासनको लगातारको ताकेदापछि गृह मन्त्रालयले सेनाको हेलिकप्टर मार्फत भदौ 24 मा 93 क्विन्टल चामल छेकम्पा र चुम्चेत पठायो। तर पर्याप्त नभएपछि प्रतिघर 15 केजीका दरले वितरण गरिएको थियो। अब रात दिएको भनेर चाहिँ हल्ला चाहिँ गरिरहेछ हैन, हल्ला गरिरहेछ। जम्मा पाएको चाहिँ माथिको बेगमा चाहिँ अब अस्ति खाद्यान्न चामल आर्मी हिलीमा आउने चाहिँ आयो हैन। आएर चाहिँ प्रत्येक घरमा बाँड्दै जाँदाखेरि चाहिँ एक घरले चाहिँ 15 किलो भन्दा पुगेन भाग। त्यो 15 किलोको भाग पनि ढुवानी चाहिँ अब सरकारले सहयोग गरेको हो हिली आर्मी हिलीमा। अनि जुन खाद्यान्न डिपो फिल्ममा छ त्यो डिपोमा चाहिँ कति पर्छ भने 30 किलोको 1500 रुपियाँ पर्छ। त्यो 1500 रुपियाँ हामीले सबै चाहिँ खाने व्यक्तिसँग चाहिँ हामीले उठाएर चाहिँ खाद्यान्न डिपोमा बुझाउनु पर्ने छ। अनि त्यो बाहेक अर्को सहयोगहरू चाहिँ नेपाल सरकारबाट के पनि आएको छैन। असोज 8 मा गुम्बा उद्घाटनका लागि हेलिकप्टरबाट सिपचेत पुगेका गृहमन्त्री बालकृष्ण खाँडले बाटो खुलाउन पहल गर्ने आश्वासन दिएका थिए।
तर त्यसको 1 महिना बित्दा समेत बाटो खुलाउने सुरसार नै छैन। स्थानीयले गृहमन्त्री, अर्थमन्त्री र गण्डकी प्रदेशका मुख्यमन्त्रीसम्म पुगेर पहिरोका कारण स्थानीयले भोगेको व्यथा सुनाउँदा समेत कसैले नसुनेपछि त्यस क्षेत्रका स्थानीयको विचल्य हुने देखिएको छ। अहिलेसम्म सरकारी निकाय यहाँसम्म आइपुग्न सकेको छैन। यहाँ कुनै पनि प्राविधिक जाँच र अध्ययन अनुसन्धान कुनै पनि हुन सकेको छैन। राहत पनि यहाँ अहिलेसम्म यहाँ उपलब्ध हुन नसकेको हामीले यहाँ गुनासोहरू सुनेका छौँ। चुन्नोब्रेकको धेरै ठाउँमा यस्ता पहिरो जाँदाखेरि यहाँका स्थानीयसँगै यहाँ आउने पर्यटकहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। दर्शक महानुभावहरू, हामीले प्राथमिकताका साथ सुनाउने आवाज यस्तै दूरदराजको आवाज हो जहाँ मानिसहरूलाई खाद्यान्नको अभाव हुने अवस्था देखिएको छ। गोर्खाको यस ठाउँ जहाँ लगभग यो लोकपाको पहिरोका कारणले गर्दा धेरै मानिसहरू प्रभावित भएको देखिएको छ र 15 किलो चामल केही समय अगाडि आएको हो। त्यसबाट गुजारा कति समय चल्छ त्यो आफैमा एउटा खोजको विषय हो। यस विषयमा हामीले कुराकानी गर्नका लागि गोर्खाका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यसँग कुराकानी गर्ने कोसिस गर्यौँ। उहाँसँग सम्पर्क हुन सकेको छैन। त्यसैगरी सहायक प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीसँग पनि कुराकानी गर्ने कोसिस हामीले गरेका छौँ। उहाँसँग पनि हाम्रो सम्पर्क हुन सकेको छैन। यो रिपोर्ट संवाहक बनोस्, यो रिपोर्टले सबै कुराहरू बोलोस्, हाम्रा प्रश्नहरूको प्रतिनिधित्व गरोस्। मानिसहरू यति धेरै मात्रामा 700 भन्दा बढी परिवार गाउँमा थुनिएर बसेका छन्। खच्चरहरू आउन सक्ने अवस्था छैन। हेलिकप्टरको माध्यमबाट केही मानिसहरूले आफ्नो आपत पर्दा आफूलाई आपत पर्दा परिवारलाई आपत पर्दा उपचार गराउने प्रयास गरिरहेका छन्। त्यो सबैका लागि सम्भव छैन। गरिब मानिसहरूका लागि त्यो सपना नै हो। त्यस अर्थमा सरकारको विशेष ध्यान जाओस्। आश्वासनले अब पुग्ने अवस्था छैन। 15 किलो चामलले कति दिन चल्न सक्दछ त्यो कुरा सरकारले पक्कै पनि बुझेको छ होला। स्थानीय सरकारले अझ बढी बुझेको छ होला। हामीले प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरी यी मानिसहरूका बारेमा, यी जति पनि मानिसहरू त्यहाँ यी परिवारहरू छन् त्यहाँ थुनिएको प्राय अवस्थामा छन् उनको तर्फबाट प्रश्न गर्ने कोसिस गरेका थियौँ। तर प्रश्नहरू सबै यो रिपोर्टले बताएको छ। अब यिनको उत्तरभन्दा पनि यिनको समाधानको प्रतीक्षामा हामी छौँ। यसलाई हामी ग्यालेक्सी संवाददाता मार्फत फलोअप गर्नेछौँ। हाम्रा लागि यिनै आवाज महत्त्वपूर्ण आवाज हुन्। हाम्रो लागि यही हेडलाइन सबैभन्दा ठुलो हेडलाइन हो। ढिलो हुनुभन्दा पहिला यी मानिसहरूको उद्धारका लागि, यी मानिसहरूका लागि खाद्यान्नको व्यवस्था होस् भन्ने उद्देश्यले हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। यसलाई फलोअप गर्छौँ। अहिले भने भिडियो कल मार्फत हामीसँग कोही जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, ललितपुरबाट। को बोल्दै हुनुहुन्छ? सरिता घिम्रे। सरिताजी, के का लागि सम्झिनु भयो बताउनुहोस् न। सर, मेरो छोरा हराएछ। छोरा हराएको तपाईँको आमा? तपाईँको नाम सरिता घिम्रे कि अहिले कुरा गर्नु? होइन, मेरो नाम चाहिँ सरिता घिम्रे हो। तपाईँको नाम सरिता घिमिरे। अनि कहिलेदेखि हराएको, कहाँबाट हराएको अलिकति बताउनुहोस्। हुलिया कस्तो थियो? फोटो छ भने देखाउनु होला। फोटो मेरो छोरा हराएको 2065 सालमा हराएको। हजुर। अनि त्यहाँदेखि यो के अरे वीरगञ्ज वार्ड नम्बर 10 हजुर अशोक बाटिकाबाट हराएको। वीरगञ्जबाट? हजुर, वीरगञ्ज अशोक बाटिकाबाट हराएको। अनि उहाँको नाम, तपाईँको छोराको नाम? मेरो छोराको नाम प्रकाश घिमिरे। प्रकाश घिमिरे? हजुर। 65 सालमा हराउनु भएको उहाँ? हजुर। ए, अनि फोटो छ तपाईँसँग छोराको? पठाएको छ त। फोटो पठाउनु भएको छ? हजुर। ए, हाम्रो टिमले मलाई जानकारी गराउनु भयो। तपाईँले पठाउनु भएको फोटो हामी दर्शकहरूलाई पुरै स्क्रिनभरि देखाउने कोसिस गर्दैछौँ। यो फोटो हेर्नु होला। प्रकाश घिमिरेजीको फोटो हामी यहाँ देखाउने कोसिस गरिरहेका छौँ। दर्शक महानुभावहरू, प्रकाश घिमिरेजीका लागि सरिता घिमिरे उहाँको आमा हुनुहुन्छ। उहाँले आफ्नो छोरो 65 सालदेखि हराएको बताउनु भएको छ। जति पनि महानुभावहरूले देख्नुहुन्छ कृपया यो फोटो हेर्नुहोला। यो तस्बिर यहाँ देखिन्छ। अब यो तस्बिरलाई पुरै स्क्रिनभरि देखाउन सके अझ राम्रो हुन्थ्यो। यो तस्बिरलाई
भिडियोलाई हेर्नुहोला, यसको स्क्रिनसट लिनुहोला दर्शक महानुभावहरू। यदि तपाईँले देख्नुभएको छ भने प्रकाश घिमिरे उहाँको नाम हो, 65 सालदेखि हराउनु भएको छ। वीरगञ्जबाट भन्नुभयो यहाँमा तपाईँले? म बिमारी पनि छु सर, धेरै नै। बिरामी हुनुहुन्छ तपाईँ? हजुर, त्यसैले चेक गर्न आएको। अनि यहाँ ल कतै छोराले हेर्नुभएको, कतै छोराले बसेर कहीँ कुनै कारणवश कहीँ बसिरहनु भएको हेरिरहनु भएको छ भने उहाँलाई के सन्देश भन्न चाहनुहुन्छ आमा? ल बताउनुहोस् त, छोरालाई केही भन्न चाहनुहुन्छ भने? मेरो छोरा आओस्, जहाँ भए पनि एकचोटि भेट गरोस् मसँग, म यही भन्न चाहन्छु सर। हस् आमा, हस्, हाम्रो तर्फबाट कोसिस गर्छौँ। हाम्रा दर्शकहरू धेरै हुनुहुन्छ, उहाँहरूले यसलाई प्रचार गरेर सहयोग गर्नुहुन्छ। कति वर्षकी हुनुभयो आमा? म 2017 सालको सर। 17 सालको। 61 वर्षको हुनुभयो उहाँ। अनि उहाँलाई चाहिँ धेरै नै समस्याहरू छ। हजुर हजुर। उहाँको किडनीको समस्या छ, मुटुको समस्या छ, फोक्सोको समस्या छ। अनि उहाँको त्यो बाथको समस्याले गर्दाखेरि हात खुट्टाहरू चल्दैन। अनि धेरै गाह्रो समस्याहरू छ सर। हस्, हामी छोराको खोजीको प्रयासलाई अगाडि बढाउँछौँ। हाम्रा दर्शकहरूले देख्नुभयो, तपाईँसँग म अहिले बिदा लिन्छु। आशा गरौँ हामीले हाम्रो प्रयासबाट यसरी प्रचार प्रसार भएर यो सञ्जालबाट धेरै मानिसहरूको परिवारको मिलन भएको छ। आमा, तपाईँको पनि परिवारको मिलन हुनेछ भन्ने कुरामा म आशावादी छु। म कोसिस गर्छु, हाम्रो टिमले कोसिस गर्नेछ। धेरै धेरै धन्यवाद। आफ्नो स्वास्थ्यको बारेमा ख्याल राख्नुहोला, विचार गर्नुहोला। उहाँलाई हामीसँग जोड दिनुहुने सहयोगी तपाईँ हुनुहुन्छ भद्र महिला, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँलाई जोड दिनुभयो। दर्शकहरू, एउटा ब्रेक लिन्छु म। ब्रेकपछि महत्त्वपूर्ण 2 विषयहरू छन्, समयले साथ दिए 2 विषय प्रस्तुत गर्नेछु। अहिलेलाई भने एउटा छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू, आजको अर्को विषय, हुन त मुलुकमा न्याय त्यति सजिलो कहाँ छ र? बाँच्दा त यहाँ न्याय पाइँदैन भने मरेपछि त झन् के सजिलैसँग न्याय पाइन्थ्यो र? देशकै न्यायपालिकाको हालत त रणभूमि बनाइएको छ देशमा भने आम नागरिकको आम नागरिकले न्याय पनि कसरी पाउन् र न्याय पाउन यहाँ पहुँच चाहिन्छ, पैसा चाहिन्छ या त पद चाहिन्छ भन्ने आरोप स्वयं न्यायाधीशहरूले नै लगाइरहेका छन्। अनि काम गर्दा गर्दै अरूको गल्तीले मारिएको एक नागरिकले न्याय पाउन झन् के सजिलो हुन्थ्यो र? त्यसैले त 5 दिन अघि ज्यान गुमाएका काभ्रेको पनौती नगरपालिका 3 का सुशील घिमिरेको परिवारले अझै न्याय पाएका छैनन्। न त प्रहरीले उजुरी नै लिन मानेको छ, न त परिवारले सब बुझ्नै स्वीकार गरेका छन्। काभ्रेबाट ग्यालेक्सी संवाददाता पूजन धितालको यो रिपोर्ट हेर्नुहोस्। कार्तिक 24 गते काभ्रेको पनौती नगरपालिका 3 का सुशील घिमिरेको बत्ती बनाउने क्रममा करेन्ट लागेर मृत्यु भयो। घिमिरेको मृत्यु भएको आज 5 दिन भएको छ, तर अहिलेसम्म उनको पोस्टमार्टम भएको छैन भने परिवारले सब समेत बुझेको छैन। जिल्लाको पनौती नगरपालिका 2 कुसादेवीमा बत्ती बनाउन जाँदा हाइटेन्सन 11,000 भोल्टको लाइन लापरवाहीका कारण अन हुँदा 20 वर्षीय सुशील घिमिरेको करेन्ट लागेर मृत्यु भएको थियो। 5 दिन अघिबाट मात्रै दैनिक ज्यालादारीमा काम गर्दा आएका घिमिरेले प्राधिकरणलाई जानकारी गराएर ट्रान्समिटरमा बत्ती बनाउन गएका थिए, तर साँझ 6 बजे बिना जानकारी प्राधिकरणले लाइनमा विद्युत प्रवाह गरिदिएको परिवारको दाबी छ। मृत्यु भएको बुधबार बेलुका साँझ 5 बजे र बिहिबार चाहिँ हामी किटानी जाहेरीको निमित्त इलाका प्रहरी कार्यालय बनेपा आएका थियौँ। किटानी जाहेरी हामीले व्यक्ति नै तोकेर किटान गरेर किटानी जाहेरीको निमित्त यहाँ निवेदन पेश गऱ्यौँ र इन्सपेक्टर साहबले तोक आदेश दिनुभयो, तर दर्ता शाखामा दर्ता हुन सकेन। मर्ने भाइ पनि हुनुहुन्छ, उहाँ जम्मा काम गरेको 5 दिन मात्रै भएको थियो। उहाँलाई चाहिँ अब तपाईँको 11,000 भोल्टेजको हाई भोल्टेजमा चाहिँ उहाँलाई चाहिँ चढाएर काम लगाइयो। यो भनेको सेफ्टी छैन, यो भनेको एकदम प्रोफेसनल मान्छेलाई मात्रै काममा लगाउनु पर्यो। यो ठेकदारहरू बिचौलेहरूको कमिसनको खेलमा चाहिँ हाम्रो भाइ पर्नुभयो। यस्तो काम चाहिँ अब नहोस्। सो विषयलाई लिएर अहिले बनेपा प्राधिकरण परिसरको स्थिति तनावग्रस्त बनिरहेको छ। घटना भएको आज 5 दिन बित्दा समेत कुनै सहमति हुन सकेको छैन। दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्ने यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका काभ्रेका प्रमुख ध्रुवराज कार्की। कार्की सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद सर। म जुन घटनाको बारेमा कुराकानी गर्न गइरहेको सुशील घिमिरेको यसबारेमा तपाईँ पूर्ण रूपमा अवगत हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। वास्तविकता के हो घटनाको? हामीले रिपोर्टमा देखाएको र परिवारले, पीडितको परिवारले आरोप लगाए भन्दा घटना फरक हो कि उस्तै हो? एकपटक बताइदिनुहोस् न। यो घटना चाहिँ विद्युत प्राधिकरणको काम गर्ने सिलसिलामा चाहिँ भएको देखिन्छ। हजुर, प्रारम्भिक रूपमा हेर्दा होइन। हजुर, त्यहाँ चाहिँ के अरे
हरि हुमगाई भन्ने हाम्रो जालदारी कर्मचारीले चाहिँ काममा लगाएको भन्ने प्रारम्भिक रिपोर्ट आएको छ। हजुर, त्यस अनुसार चाहिँ हामीले उहाँले क्षतिपूर्ति पनि माग गरे, दोषीलाई कारबाहीको माग गरे भनेर निवेदन दर्ता गर्नुभएको छ उहाँको पिताश्रीले। हजुर, त्यो निवेदनलाई चाहिँ हामीले दुर्घटना विनिमय अनुसार को अनुसूची अनुसार हामीले हाम्रो प्रादेशिक कार्यालयमा जानकारी गराएका छौँ। त्यहाँबाट चाहिँ हजुरको कमिटी गठन हुन्छ माथिबाटै। त्यसमा चाहिँ स्थानीय निकायको प्रतिनिधि, जिल्ला प्रशासनको प्रतिनिधि राखेर त्यसले विस्तृत छानबिन गरिसकेपछि मात्र डिटेल के भएको भन्ने कुरा चाहिँ निगोल हुन्छ सर। अब यो उहाँले कमजोरी गर्नुभएको हो होइन भन्ने कुरा चाहिँ प्रारम्भिक तपाईँको अहिलेसम्म पत्ता लागेको छैन, 5 दिनमा पत्ता लागेको चाहिँ छैन। अनि त्यहाँ कस्तो भयो भने त्यो घटना भइसके पछाडि स्थिति अलिक तनावग्रस्त भयो। अनि त्यो घटनामा 3 जनालाई चाहिँ अब सटडाउन लिने, त्यहाँ काममा लगाउने, बिचमा अर्को ब्रान्च काट्ने भन्ने कुरा 3 जनालाई चाहिँ प्रहरीले चाहिँ नियन्त्रणमा लिएकोले गर्दाखेरि सम्पर्कमा उहाँहरू हुनुहुन्न। अर्को कुरा त्यो फिल्डमा जाने पनि हाम्रो स्थिति अहिले रहेन, त्यो सहमति नभएकोले गर्दा आज चाहिँ सहमति भइसकेको छ। हजुर, त्यसले गर्दाखेरि अब छानबिन कमिटी गठन भएर छानबिन कमिटीले निश्चय छानबिन गरेर त्यसको दोषीमाथि अब यदि कर्मचारीको हेल्थ रहेछ भने त्यही अनुसारको कारबाही पनि हुन्छ सर। मतलब यो लेभलको यो स्तरको लापरवाही पनि हुनसक्छ। 11,000 भोल्टमा काम गर्दाखेरि काम गरिरहेको मान्छेलाई त्यो इलेक्ट्रिक त्यो लाइन खोलिदिएको होइन, जब बन्द सटडाउन गरिन्छ नि, सटडाउन गर्दाखेरि उहाँहरूकोबाट त्यो कुरा आएको छ सर। अब यसको विस्तृत छानबिनको रिपोर्ट नआइकन अहिले नै मैले यसै हो भन्न सक्दिनँ सर। नर्मली कस्तो हुन्छ सर, तपाईँलाई थाहा छ नि, काम गर्दा कस्तो हुन्छ? सूचना दिइन्छ, टेलिफोन गरिन्छ, अथवा तपाईँहरूको इन्टरकम सिस्टमबाट ल भयो म ठिक भयो म सेफ छु भनेर खोलिन्छ, के हुन्छ? जहाँ कसरी काम हुन्छ त्यो अलिकति यसको प्रक्रिया अलिकति जान्नु भन्छ। अब उहाँले चाहिँ लाइन अब काम गरेछ भने फोनबाट त्यहाँ सटडाउन चाहिँ हामीले यो मान्छेलाई सटडाउन दिने भनेर सब स्टेसनमा नेम लिस्ट पठाएको हुन्छ। त्यो मान्छे बाहेकहरूले सटडाउन लिने दिने गर्न पाउँदैन। अनि त्यहाँ सब स्टेसनमा पनि मान्छेहरू हुन्छ, त्यो सब स्टेसनमा चाहिँ उहाँहरूले त्यही अनुसारको मान्छेले त्यहीँ आएपछि दिनुहुन्छ होइन सटडाउन। अनि त्यहीँ आएपछि लगाइरहनु भएको छ। अब उहाँले त्यो सटडाउन लिने र दिने के अरे जुन सटडाउन अब काम सकियो लाइन लगाउँदा हुन्छ भने चाहिँ जसलाई काम लगाइरहेको छ त्यहाँ बुझेर उहाँहरूसँग चाहिँ अनलाइनै कुरा गरेर होलमै लाइन लगाउने र दिने। मतलब त्यही फिल्डबाटै अन गरिन्छ, त्यो फिल्डबाटै जहाँ काम गर्यो त्यहीँबाट अन गरिन्छ कि कुनै अर्को स्टेसनबाट अन गरिन्छ? अर्को स्टेसनबाटै अन गरिन्छ। भनेपछि त्यो जसले काम गरेको उहाँले अन नगर्नुहोस् भनेपछि मात्र अन गर्ने हो? उहाँ काम गर्दा गर्दै आफूलाई करेन्ट लाग्ने गरी त उहाँले अन गर्नुहोस् पक्कै पनि भन्नु भएन होला? त्यसको के छ भने हजुरले भनेको विस्तृत विवरण चाहिँ त्यो अब माथिमा मभन्दा माथिल्लो निकायबाट तालुका कार्यालयबाटै प्रादेशिक कार्यालयबाट चाहिँ कमिटी गठन गरेर छानबिनको चरणमा छ। अब भोलि कमिटी गठन भएर त्यसको तुरुन्तै नै छानबिन हुने भन्ने छ। तर तपाईँहरू पीडित परिवारलाई मद्दत गर्ने अथवा उहाँहरूसँग समन्वय गर्ने, उहाँहरू पीडामा साथ दिने, उहाँहरूलाई भइपरि आएको कुनै पनि किसिमको भनौँ न क्षतिपूर्ति लगायतका क्षति त अब मानिसको ज्यान गएको छ के होला र कुनै पनि किसिमले समन्वय गर्नको लागि तयार त हुनुहुन्छ नि, यसलाई स्वीकार त गर्नुहुन्छ नि तपाईँहरू? होइन हजुर, समन्वय गरिरहेको छौँ हजुर। आज चाहिँ नगर प्रमुख श्री भीम नेउपाने, प्रहरी शिवराम पोखरेल, प्रहरी प्रशिक्षक भूपेन्द्र खत्री, हाम्रो माथिबाट आउनुभएको सरहरू, मेरो रोबरमा जीवहरू सबै मृतकको चाहिँ भनौँ न पीडित पक्ष मृतकको बुवा, उहाँको ठुलो बुवाहरू सबै आफन्तको रोबरमा चाहिँ 4 बुधे सहमति नै भएको छ सर। हस्, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। प्राय जानकारी यो चाहिँ भनौँ न छानबिनको क्रममै रहेको छ र हामी चाहिँ सकारात्मक छौँ, पीडितको पक्षमा हामी पनि छौँ भन्ने सन्देशसहित तपाईँले आफ्ना कुराहरू राख्नुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताका लागि र पीडित परिवारलाई तपाईँहरूको आवाजमा बल पुगोस् भनेर हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। आवश्यक फलोअपका लागि हामी तयार छौँ भन्ने कुराको जानकारी पनि म यसै मार्फत यहीँबाट तपाईँहरूलाई दिन चाहन्छु। जे भयो अत्यन्त दुःखद घटना भयो, तर यो दुःखद घटना भइसकेपछि यसलाई छानबिन गरी कसैको लापरवाही रहेछ भने कारबाहीसम्मको प्रक्रियामा अगाडि बढिरहँदा हाम्रो साथ यहाँहरूलाई पक्कै पनि रहिरहनेछ। र दर्शक महानुभावहरू, यो सँगसँगै आजका लागि एउटा अर्को विशेष रिपोर्टलाई थाँती राख्नुपर्ने भएको छ, त्यसलाई म अर्को कार्यक्रममा प्रस्तुत गर्नेछु। प्रस्तुत भएका विषयहरूको फलोअप पनि हामी निरन्तर गर्नेछौँ। सबै फलोअपहरू कार्यक्रममा प्रसारण गरिरहन सम्भव हुँदैन, तर प्रसारण भएका सबै विषयहरूको फलोअप हामी कुनै न कुनै रूपमा निरन्तर गरि नै रहेका हुन्छौँ। त्यसैलाई निरन्तरता प्रदान गर्न अर्को कार्यक्रममा पक्कै पनि आउनेछौँ। तबसम्मका लागि कार्यक्रम सिधा कुराबाट आजको श्रृङ्खला सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको।
Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. अपोलो पेन्ट्स प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Worldlink. छिटो भनेकै वर्ल्डलिंक. Exclusively marketed by Telligence in Televisual Advertising.